आजको यस कार्यक्रमका आदरणीय दाइ सभापतिज्यू, सम्मानित व्यक्तित्व आदरणीय भोजराज पोखरेलज्यू, संस्थाका सभापति आदरणीय कृष्ण पहाडीज्यू, मञ्चमा आसीन सम्पूर्ण उपस्थित व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। श्री बद्री प्रसाद पहाडीको जन्म विक्रम सम्वत 1992 चैत्र 1 गते तत्कालीन पूर्व 6 नम्बर मादी बिर्ता सिरिसे हाल सङ्खुवासभा जिल्लामा भएको थियो। पूर्वाञ्चलका प्रतिष्ठित व्यक्तित्व श्री प्रसाद दाहालका नाति हुनुहुन्थ्यो। उहाँ पिता पदम प्रसाद दाहाल र आमा कृष्णकुमारी दाहालको सुपुत्र पहाडीले जीवनको आधा दशक प्रशासन क्षेत्रमा योगदान गर्नुभएको थियो भने आधा शताब्दीदेखि समाज सेवामा सक्रिय हुनुहुन्छ। पहाडीको कर्मथलो मूलत सङ्खुवासभा र मोरङ रह्यो। 60 वर्ष अगाडि केही समय मादी हाई स्कुलको अवैतनिक शिक्षकको रूपमा समेत सेवा गर्नुभएका पहाडीले विराटनगर स्थित विभिन्न शैक्षिक प्रतिष्ठानहरूको व्यवस्थापन समितिको अध्यक्ष तथा सदस्यको रूपमा समेत योगदान गर्नुभएको छ। पहाडीको बर्दिया जिल्लामा भूमि सुधार नामक पुस्तक र दर्जनौं लेख रचनाहरू प्रकाशित भएका छन्। विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा सक्रिय रहनुभएका पहाडीले नेपालको सबै जिल्लाको भ्रमण गर्नुभएको छ। मानवाधिकार तथा शान्ति समाजद्वारा समाजसेवा सार्वजनिक प्रशासनको क्षेत्रमा विशिष्ट योगदान गर्ने व्यक्तित्वलाई प्रत्येक वर्ष रु 1,10,000 नगद र सम्मान पत्र सहित पुरस्कृत सम्मानित गर्ने उद्देश्यले 2076 सालमा कर्मयोगी बद्री पहाडी समाजसेवा पुरस्कार स्थापना गरेको थियो। यसका लागि पहाडी परिवारबाट प्राप्त रु 10 लाखको अक्षय कोषको स्थापना गरिएको छ। वर्ष 2076 को यो सम्मान र पुरस्कार अब केही बेरपछि हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त एवं ख्यातिप्राप्त पूर्व प्रशासक श्री भोजराज पोखरेलज्यूलाई प्रदान गर्न गइरहेका छौँ। अब म यहाँहरूलाई श्री भोजराज पोखरेलज्यूको बारेमा संक्षेपमा केही निवेदन गर्न गइरहेको छु, उहाँको बारेमा जानकारी दिन गइरहेको छु। श्री भोजराज पोखरेललाई 2076 सालको कर्मयोगी बद्री पहाडी पुरस्कार, मानवाधिकार तथा शान्ति समाजद्वारा स्थापित कर्मयोगी बद्री पहाडी समाजसेवा पुरस्कार श्री भोजराज पोखरेललाई प्रदान गर्ने निर्णय शान्ति समाजले यस अगाडि नै गरिसकेको हो। पूर्व प्रमुख निर्वाचन आयुक्त श्री पोखरेलले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा निर्वाह गर्नुभएको उल्लेखनीय भूमिका र विशिष्ट योगदानको लागि मानव अधिकार तथा शान्ति समाजले पोखरेललाई पुरस्कृत गर्ने निर्णय गरेको हो। आज पौष 22 गते अब केही बेरमै हामीले त्यो सम्मान यहाँलाई भोजराज पोखरेलज्यूलाई त्यो सम्मान टक्राउँदैछौँ। त्यसको राशि रु 1,10,000 र ताम्रपत्र छ। 2010 साल जेठ 2 गते खोटाङ जिल्लाको ऐसेलु खर्कमा जन्मनुभएका पोखरेलले 2064 चैत महिनामा जटिल परिस्थितिमा पहिलो संविधान सभा निर्वाचन सम्पन्न गर्न प्रमुख निर्वाचन आयुक्तको रूपमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। यसै गरी 3 दशकभन्दा लामो सरकारी सेवाका दौरान विभिन्न मन्त्रालयको सचिवको दायित्व वहन गर्नुभएको थियो। सन् 2008 मा बङ्गलादेशमा सम्पन्न संसदीय निर्वाचन र सन् 2010-11 मा दक्षिण सुडानको जनमत सङ्ग्रह प्रक्रियामा संयुक्त राष्ट्रसङ्घका महासचिवले श्री पोखरेललाई 2 पटक उच्च स्तरीय प्यानलमा नियुक्त गर्नुभएको थियो। युनाइटेड स्टेट्स इन्स्टिट्युट अफ पिस वासिङटन डिसी को सिनियर फेलो र हार्वर्ड केनेडी स्कुलको म्यासन फेलो श्री पोखरेल सन् 2015 मा म्यानमारमा सम्पन्न संसदीय निर्वाचनमा कार्टर सेन्टरको निर्वाचन पर्यवेक्षण मिसनको सहअध्यक्ष हुनुहुन्थ्यो भने हाल उहाँ कोफी अन्नान फाउन्डेसनको इलेक्टोरल इन्टिग्रिटी इनिसिएटिभ स्टियरिङ समूहको सदस्य हुनुहुन्छ।
मानवाधिकार तथा शान्ति समाज आज फेरि थप गौरवान्वित यस अर्थमा पनि भएको छ कि हामीले कर्मयोगी बद्रीप्रसाद पहाडी पुरस्कार स्थापना गर्नु आफैमा गर्व योग्य कदम थियो र त्यो पहिलो पुरस्कार हामीले यस्तो पात्र छान्न सफल भयौँ कि आगामी दिनमा हामीलाई एउटा चुनौती पनि पक्कै आउँछ जस्तो मलाई लाग्छ कि त्यस्ता व्यक्तित्व हामीले नेपाली समाजमा प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ। यतिखेर मुलुक संवैधानिक रूपमा एउटा बहसमा केन्द्रित भइरहेको बेला र 64 सालमा संविधान सभा नेपालको इतिहासमा पहिलोचोटि हुन गइरहेको थियो र त्यो संविधान सभा धेरैले हुन्छ या हुँदैन त्यस्तो प्रश्न जटिल रूपमा खडा भइरहेको बेलामा आदरणीय भोजराज पोखरेल त्यो संस्थाको नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको थियो। यस्तो छाप छोड्न सफल हुनुभयो दुवै क्षेत्रमा, यता प्रशासनमा पनि र निर्वाचनको जिम्मेवारी लिँदाखेरि पनि। र मानवाधिकार तथा शान्ति समाजले अझ एउटा निकट रहेर काम गर्ने अवसर पायो। म सम्झन्छु कि हामीले मानवाधिकार तथा शान्ति समाजले त्यो 64 को संविधान सभाको निर्वाचनलाई स्वतन्त्र निष्पक्ष भयरहित रूपमा सम्पन्न गर्नको लागि राजनीतिक दलहरूको प्रतिबद्धता चाहिँ खोजिरहेका थियौँ। केही राजनीतिक दलका नेताहरू वास्तवमा त्यो प्रतिबद्धता पत्रमा सही गर्न अत्यन्त चाहिँ कठिन हुने देखिराख्नु भएको थियो। कतिपयले धेरै पछि आएर हस्ताक्षर गर्नुभयो। त्यस्तो जटिल परिस्थितिमा हामीले झन्डै 11 राजनीतिक दलहरू त्यतिखेर मुख्य दलहरूलाई हस्ताक्षर गर्न सफल भएका थियौँ र उहाँहरूले यो निर्वाचन निष्पक्ष स्वतन्त्र भयरहित ढङ्गले सम्पन्न गर्नको लागि हाम्रो तर्फबाट प्रयत्न गर्छौँ भनेर प्रतिबद्धता गर्नुभएको थियो। त्यो प्रतिबद्धता पत्र म अहिले पनि सम्झन्छु कि माइतीघरको मण्डलामा तत्कालीन संयुक्त राष्ट्रसङ्घका महासचिवका विशेष प्रतिनिधि इएन मार्टिनकै उपस्थितिमा आदरणीय भोजराज सरले फिल्डमा आएर एउटा प्रमुख निर्वाचन आयुक्त मानिसहरू आफ्नो कुर्सीबाट अलिकति तल आउनलाई हिचकिचाउँछन् र त्यस्तो बेलामा एउटा चाहिँ माइतीघरको मण्डलामा आएर उहाँले त्यो चाहिँ प्रतिबद्धता पत्र ग्रहण गर्नुभएको थियो। त्यो यस अर्थमा पनि मलाई ऐतिहासिक लाग्छ कि त्यो क्रियाशीलता धेरै जटिलताका बीचमा उहाँको त्यो क्रियाशीलता नभएको भए राजनीतिक दललाई एक ठाउँमा ल्याउनको लागि त्यो निर्वाचन सम्पन्न गर्नको लागि र त्यो निर्वाचनलाई स्वीकार योग्य बनाउनको लागि त्यति सहज थिएन। त्यो भूमिका निर्वाह गर्नुभयो र आज हामी कर्मयोगी बद्री पहाडी समाजसेवा पुरस्कार चाहिँ दिन चाहिँ गइरहेका छौँ। संयोग पनि भन्नुपर्छ कि बद्रीप्रसाद पहाडीले यस्ता चाहिँ सुपुत्र र सुपुत्रीहरू जन्माउनुभयो कि उहाँ आफै पनि एउटा प्रशासनमा पनि राम्रो इमान्दार प्रशासक भनेर चाहिँ चिनिएको भनेर हामीले उहाँको पुस्तकबाट पनि धेरै कुरा थाहा पायौँ। उहाँको जीवनबाट पनि हामीले धेरै कुराहरू देखिरहेका थियौँ र त्यो आगामी दिनमा पनि त्यो परिवारले यसको कर्म नेपालमा धानिराखेको छ। सम्मानित व्यक्तित्व आदरणीय भोजराज पोखरेलज्यूप्रति सम्मान र बधाई प्रकट गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। मेरो नाम चाहिँ विष्णु गौतम हो। म लक्ष्मी प्रतिष्ठान नामक एउटा संस्थामा आबद्ध छु। लक्ष्मी प्रतिष्ठान जुन पृष्ठभूमिमा स्थापना भयो त्यसको पछाडि दर्दनाक कथा छ। महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ र म आजका पुरस्कृत व्यक्तित्वलाई शान्ति समाजको तर्फबाट गोसम्मान लगाएर सम्मान गरिदिनु आदरणीय
आजको पुरस्कृत व्यक्तित्व कर्मयोगी बद्री पहाडी समाजसेवा पुरस्कारबाट पुरस्कृत व्यक्तित्व आदरणीय भोजराज पोखरेलज्यू, लक्ष्मी प्रतिष्ठानका अध्यक्ष विष्णु गौतमज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, मानव अधिकार तथा शान्ति समाजले गत वर्ष फागुनमा कर्मयोगी बद्री पहाडी समाजसेवा पुरस्कार स्थापना गरेको थियो र यो चाहिँ समाजसेवा र विशेष गरेर सार्वजनिक प्रशासनको क्षेत्रमा विशिष्ट योगदान गर्ने व्यक्तित्वलाई हरेक वर्ष 1,10,000 नगदसहित चाहिँ पुरस्कार राशिसहित सम्मानसहित चाहिँ प्रदान गर्ने योजना र घोषणा भएको थियो। भोजराज पोखरेलको बारेमा हामीले भन्नुपर्छ, उहाँ एउटा उदाउँदो मात्रै होइन, उदाइसकेको र नहस्ताएको आज झन्डै 67 वर्षको उमेरमा पनि उहाँमा ऊर्जा त्यति नै छ। त्यसैले हामीलाई पनि गर्व छ आज हामीले यो पुरस्कार यो चाहिँ उहाँलाई चाहिँ अर्पण गर्न पाउँदाखेरि हामीलाई पनि गर्व लागेको छ। म धेरै लामो कुरा गर्दिनँ, म यति मात्रै निवेदन गर्दछु, उहाँको ऊर्जाको खपत या सदुपयोग मुलुकले गर्नुपर्छ। धन्यवाद। कर्मवीरको कुरा गर्दा मलाई एउटा कथाको याद आयो। कुनै जङ्गलमा ठुलो आगो लागेको थियो। त्यो आगलागीबाट बच्न जङ्गलका सबै जनावरको भागाभाग भयो। जङ्गलका राजा सिंह पनि बेतोडसँग भाग्दै गर्दा एउटा सानो चरो आगोको लप्कोतिर हानिँदै उडेको देखेछ। सबै जनावर आगोबाट बच्न भाग्ने, चरो भने आगोतिरै हानिएको देख्दा डढेलोप्रति सचेष्ट गराउँदै उसले चरोलाई पनि भाग्न सुझाव दिन्छ। सिंहले चरोको कुरा अर्कै रहेछ। चरो त चुच्चोमा पानी बोकेर आगो निभाउन पो हिँडेको रहेछ। चराको मूर्खताप्रति सिंह हाँस्यो, तर चराको जवाफले उसलाई एकपटक सोच्न बाध्य तुल्यायो। चराको जवाफ थियो, परिणाम आफ्नो ठाउँमा छ, प्रयास मेरो हो। बद्री पहाडीको योगदानलाई सोही चराको बिम्बात्मक श्रुतिसँग जोड्न चाहन्छु। वास्तवमा जताततै दूषित रहेको वर्तमान समाजमा यस्तै निष्ठावान र निस्वार्थ चरोको अपेक्षा मुलुकले गर्दैछ। निस्वार्थ कर्मयोगीको खाँचो झनै खड्किएको छ। एसएलसी पास गरेपछि दुर्गम जिल्लाको प्राथमिक विद्यालयको शिक्षकबाट 15 वर्षदेखि सुरु भएको मेरो सार्वजनिक जीवनमा देशभित्रको सबैभन्दा पछिल्लो जिम्मेवारी द्वन्द्व व्यवस्थापनसँग जोडिएको 2064 को पहिलो संविधान सभा निर्वाचन सम्पन्न गरी मुलुकलाई निकास दिनु रहेको थियो, जुन अघि चर्चा पनि भइसक्यो। त्यो निर्वाचन अरू निर्वाचन, नियमित निर्वाचन जस्तो सरकार बनाउने वा फाल्ने भन्ने कुरामा सीमित थिएन। कुनै दलको हार जित भन्दा पनि मुलुकले देशलाई शान्तिको बाटोमा लाने कि द्वन्द्वमै फर्काउने भन्ने पेचिलो सवालसँग केन्द्रित थियो। सबै खालका प्रतिकूल पृष्ठभूमिमा नेपालभित्र वा बाहिरी संसारले समेत चुनाव असम्भव छ भनिरहेको अवस्थामा मेरो नेतृत्वमा रहेको निर्वाचन आयोगले सबैको साथ र सहयोगमा सफलतापूर्वक निर्वाचन सम्पन्न मात्र गरेन, अपितु यो निर्वाचनले दशक लामो द्वन्द्वको अन्त्य गरायो। यस पुनीत अवसरमा आदरणीय बद्री पहाडीज्यूको नामबाट यो पुरस्कार स्थापना गरी उहाँ र उहाँले राष्ट्रपति पुर्याउनु भएको योगदानको सम्मान गरी उदाहरणीय पहल गर्ने उहाँका परिवारजन र सम्बद्ध अन्य व्यक्ति वा संस्थाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सबैको जय होस्। धन्यवाद। मैले जानी अहिलेको विषयमा चाहिँ प्रवेश गरिनँ, फेरि अन्त्य जान्छ भनेर अरू बेला कुरा गरौँला। हामीले विश्व परिवेशलाई निहाल्ने अवसर पायौँ। आदरणीय भोजराज पोखरेलज्यूले हामीलाई विश्व विचरण गराउनु भएको छ र अन्त्यमा यो कार्यक्रममा सहभागी हुनुहुने सबैप्रति म धन्यवाद दिन चाहन्छु र यो एउटा आदर्श व्यक्तित्वले यो पुरस्कार, यो एउटा सम्मानलाई स्वीकार गरिदिनु भयो, त्यसको लागि आदरणीय भोजराज पोखरेलज्यूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु र कर्मयोगी बद्री पहाडी परिवारप्रति त्यत्तिकै धेरै सम्मान अर्पण गर्न चाहन्छु। यो पुरस्कारको स्थापना गरेर मात्र होइन, शान्ति समाजको भवन निर्माण खातिर त्यो परिवारबाट 1 करोड ज्यादा रकम शान्ति समाजले प्राप्त गरेको छ। त्यो परिवारप्रति धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित विशिष्ट
खास गरी नागरिक आन्दोलनका अगुवाहरू यहाँ उपस्थित हुनुहुन्छ। मानवाधिकार शान्ति समाजसँग आबद्ध व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरू सबैप्रति आभार धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।